रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सत्तारूढ नेकपामा अध्यक्ष दाहालले प्रस्तुत गरेको राजनीतिक र व्यक्तिगत प्रश्नसहितको प्रस्तावको संयमित जवाफ दिने अर्का अध्यक्ष ओलीको तयारी। दाहाल नेपाल पक्षले ओलीको प्रस्ताव हेरेपछि आगामी रणनीति तय गर्ने। नेपालसँग सम्बन्ध सुधार गर्न चाहेको बताए पनि चिनिया चासो र प्रभाव बढ्ने भएले मात्रै दिल्ली काठमाडौँसँग जोडिन चाहेको विज्ञहरूको भनाई। दुई देशको सम्बन्ध जनताका हितमा रहेको भारतीय विदेश सचिव श्रृङ्गलाको दावी। संघीय संसदको वर्षीय अधिवेशन अन्त्य भएपछिको झण्डै 5 महिनामा 4वटा अध्यादेश जारी। सरकार संसद चल्न केन्द्रित भएको प्रतिपक्षी कंग्रेसको आरोप। सभामुख सापकोटा भन्नुहुन्छ राजनीतिक दलमा लोकतान्त्रिक अभ्यासको कमी छ। इरानका वरिष्ठ आणविक वैज्ञानिक फाक्री जादेको हत्या। आतंकवादी आक्रमण भएको इरानी सरकारको आरोप। र ब्रेस्टको आक्रामक इनिङ्समा साउथ अफ्रिका विरुद्धको पहिलो टी20 क्रिकेटमा इङ्ल्यान्ड विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म प्रतीक्षा। समाचार अब विस्तारमा। नेकपा अध्यक्ष पुष्पकमल दाहालको 19 पृष्ठ लामो प्रस्तावले पार्टी विभाजनको आधार खडा गरेको निष्कर्ष निकालेका प्रधानमन्त्री एवं अर्का अध्यक्ष केपी शर्मा ओलीले आफ्नो तर्फबाट भने सचिवालयमा केही समयमित जवाब दिने हुनुभएको छ। आफू निकटस्थ नेताहरूले तयार पारेको मस्यौदालाई उहाँले हिजो साँझ अन्तिम रूप दिनुभएको छ। प्रधानमन्त्री ओली निकट स्रोतका अनुसार अर्का अध्यक्ष दाहालले जी लालछुना र तथ्यहीन आरोपहरू छन् तिनीहरूलाई स्पष्ट पार्ने गरी जवाफ आउँछ। उहाँले गाली ग्लौज लालछुना र आरोपहरूलाई खारेज गरिसक्नु भएको छ, त्यसलाई लिखित रूपमै स्पष्ट पार्छौं भन्नुभएको छ। जवाब पनि त्यसै गरी आउनेछ। थापाका अनुसार ओलीले आजको बैठकमा पेश गर्ने दस्तावेज मूलत अर्का अध्यक्ष दाहालले उठाएका सवालको जवाब हो। दाहालले राजनीतिक रूपमा लगाएका आक्षेपको जवाफ राजनीतिक रूपमै र व्यक्तिगत रूपमा लगाएका आक्षेपको जवाफ व्यक्तिगत रूपमै दिने प्रधानमन्त्रीको तयारी रहेको छ। दाहालले पेश गरेको प्रस्तावमा प्रधानमन्त्री ओली संहिता विरोधी भएको टिप्पणी थियो। सो टिप्पणीको जवाबमा ओलीले संहिता बलियो बनाउन सरकारले गरेको कामको फेरस्ती प्रस्तुत गर्दै सरकार कसरी संहिताको संरक्षक हो भनेर पुष्टि गर्ने प्रयास गर्नेछन्। त्यस्तै सरकारले अवलम्बन गरेको समाजवादी कार्यक्रमको व्याख्या प्रधानमन्त्री ओलीको प्रस्तावमा हुनेछ। ओलीले आफ्नो दस्तावेजमा प्रश्न गर्नुभएको छ, समाजवाद उन्मुख कार्यक्रम भनेको के हो? सरकारले सुरु गरेको सामाजिक सुरक्षा कार्यक्रम, जनता आवास कार्यक्रम, जनताको घरबाट खरको छानो हटाउने अभियान, अर्थतन्त्रको विकृति हटाउने काम समाजवादको विरोधमा छ कि अवसर पाउने ठाउँमा आफ्ना नातागोतालाई व्यवस्थापन गरेर राजसी अवसर दिने काम समाजवाद उन्मुख हो? व्यवहारमा अर्का अध्यक्षले नवउदारवादी पुँजीवादलाई पछ्याउनु भएको छ कि मैले यसअघि दाहालले प्रस्तुत गरेको प्रस्तावमा प्रधानमन्त्री ओलीले नवउदारवादी पुँजीवाद पछ्याइरहेको आरोप थियो। प्रधानमन्त्री ओलीले दाहालले लगाएको भ्रष्टाचारको आरोप पुष्टि भए आफू कानूनी कारवाही भोग्न तयार रहेको जनाउँदै बैठकमा पेश गर्न तयार रहेको आफ्नो प्रतिवेदनमा उल्लेख गर्नुभएको छ। फौजदारी अभियोग पुष्टि भएन भने अभियोग लगाउने माथि पनि कानूनको दायित्व हुनुपर्छ। उहाँले आफूमाथि लागेका फौजदारी आरोपहरूलाई कानूनी बाटो अपनाएर पुष्टि गर्न दाहाललाई चुनौती दिनुभएको छ। उहाँले आफूमाथि लागेका भ्रष्टाचारका आरोपहरू पुष्टि भए जेल जान पनि तयार रहेको दस्तावेजमा उल्लेख गरिएको छ। दाहालको प्रस्तावमा प्रधानमन्त्री ओलीले सरकारमा रहेर भ्रष्टाचार गर्नेहरूलाई संरक्षण गरेको उल्लेख गरेका थिए। प्रधानमन्त्री ओलीले दाहालको नेतृत्वमा विभिन्न ठाउँमा गुटका भेला भइरहेको उल्लेख गर्दा त्यस्ता भेला पार्टीको कुन विधि र पद्धतिका आधारमा हुन्छ भन्ने प्रश्न पनि गर्नुभएको छ। पार्टी एकताको म्यान्डेट नै महाधिवेशनसम्म सहमतिमै जाने र महाधिवेशनपछि पद्धतिका आधारमा नेतृत्व चयन गर्ने भएकाले बीचबीचमा स्थायी कमिटी र केन्द्रीय कमिटीको गणितीय देखाउन एकता वार्न नहुने तर्फ प्रधानमन्त्री ओलीको धारणा रहेको छ। ओलीको दस्तावेजमा नेकपा एकताका आधार तत्कालीन एमाले र माओवादीको उदयको पृष्ठभूमि, कम्युनिष्ट आन्दोलनको उपलब्धि र अबको नीति, अहिलेको नेकपा र महाधिवेशनको कार्ययोजना समेटिएको छ। आवरणमा चिसिएको सम्बन्ध सुधार्नकै लागि दिल्लीले उच्चस्तरीय डेलिगेसन काठमाडौँमा निरन्तर जसो पठाएको देखिए पनि विज्ञहरूले चीनको चिन्ताले यस्ता भ्रमणहरू बाक्लिएर गएको प्रतिक्रिया दिएका छन्। भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाको नेपाल भ्रमणलाई कतिपय भारतीय मिडियाले दिल्लीसँग काठमाडौँले सम्बन्ध सुधार्न खोजेकैले भ्रमण सम्भव भएको भनेर प्रचार गरे पनि यथार्थमा नेपालमा चिनिया चासो र प्रभाव बढ्ने भएले दिल्ली काठमाडौँसँग जोडिन चाहेको देखिन्छ। नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनासका कार्यकारी निर्देशक प्राध्यापक मृगेन्द्र बहादुर
कार्कीले कान्तिपुरसँग भन्नुभयो, विशेषतः भारतले प्रत्यक्ष चाहेको संविधानको सुझाव पन्छाएर 5 वर्ष अघि नेपालले संविधान जारी गर्दा र गत जेठमा नेपालको नयाँ राजनीतिक नक्सामा संसदको सर्वसम्मत सार्वजनिक भएपछि प्रभाव र प्रभुत्वको अर्थमा भारत केही गलेको थियो। त्यसमाथि उत्तरी छिमेकीको प्रभाव र पहुँचको बढ्दो डिग्री सामु चलन चल्तीको भाषामा ट्रस्टलाई रिस्टोर गर्न दिल्ली काठमाडौँ धाउन थालेको देखिन्छ। संयोगवश भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले शुक्रबार नेपाल भारत सम्बन्धलाई लिएर दिएको प्रवचनमा नेपालसँगको सम्बन्धमा 4 खम्बा भनेर विकास सहयोग, दरो सम्पर्क सञ्जाल, विस्तारित संरचना र आर्थिक परियोजनाहरूको चर्चा गरेपछि छिमेकसँगको प्रभाव र पहुँच विस्तारमा भारतले पनि चीनकै सिको गरेको झैं देखिएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, गत वर्ष अक्टोबरमा चीनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा पनि बेल्ट एन्ड रोड इनिसिएटिभ BRI तथा हिमालय सीमापार बहुआयामिक सम्पर्क सञ्जाल मार्फत यस्तै सहकार्य खम्बाबारे बहस शुरू भएको थियो। सीमा वारपार रेलवे, सड़क तथा सुरुङ निर्माण लगायतका योजना र BRI मा जोडिएका 9 वटा परियोजना पनि यस्तै सम्पर्क सञ्चाल र आर्थिक परियोजनाको वरपर रहेका छन्। भारतीय विदेश सचिवले गरेका भेटवार्ताहरूमा प्रधानमन्त्री केपी शर्मा ओली, परराष्ट्र मन्त्री प्रदीप ग्यावाली तथा परराष्ट्र सचिव भरतराज पौडेल समेतले नेपालको नयाँ राजनीतिक नक्सा र भारतसँगको सम्वादहीन स्थितिबारे प्रत्यक्ष परोक्ष जानकारी गराएका थिए। यसै बारम्बार आएका विषयलाई ध्यानाकर्षण लिन लिखित विज्ञप्ति मार्फत सम्बोधन गर्दै भारतले नेपाल भारत सीमा सम्बन्धमा छलफल भएको भनेर सांकेतिक वाक्य मात्रै प्रयोग गरेको देखिन्छ। भारतका लागि पूर्व राजदूत दीपकुमार उपाध्यायले भन्नुभयो, काठमाडौँसँग दिल्लीले सम्बन्ध सुधार्न खोजेको स्पष्ट छनक देखिन्छ, तर प्रचार गरिए जस्तै त्यति सहज स्थिति छैन। दुई देशीय सम्बन्ध सुधारमा दोहोरो प्राथमिकता र निरन्तरता जरुरी देखिन्छ। सम्बन्धमा चिसोपना कायमै रहेका बेला भएको अहिलेको भ्रमण यसका निम्ति सुरुवाती चरण मात्रै हो। यसैबीच भारतका विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले नेपाल भारत सम्बन्ध दुई देशका जनताको हितमा रहेको बताउनु भएको छ। नेपालको 2 दिने भ्रमणमा रहेका श्रृङ्गलाले हिजो बिहान द एसियन इन्स्टिच्युट अफ डिप्लोमेसी एन्ड इन्टरनेशनल अफेयर्सले आयोजना गरेको कार्यक्रममा बोल्दै भावी पुस्ताप्रति जवाबदेही हुनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, घनिष्ठ मित्र र छिमेकीका रूपमा हामी सँगै काम गर्न आवश्यक छ। हामीले हाम्रा युवाको आकांक्षालाई पूरा गर्न आवश्यक छ, तसर्थ भारत नेपाल सम्बन्ध दुई देशका जनताको हितमा छ। उहाँले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी सन् 2014 मा सरकारमा आएपछि 17 वर्षपछि माथिल्लो स्तरमा भ्रमण भएको र छिमेक सम्बन्धलाई अगाडि बढाएर लगेको बताउनुभयो। उहाँले प्रधानमन्त्री मोदी सन् 2014 मा शक्तिमा आएदेखि नै छिमेक सम्बन्धलाई पहिलो प्राथमिकतामा दिएको प्रश्न पार्नुभयो। आयातित वस्तुकै सूची लामो हुँदै आएको नेपालले कोरोना महामारीपछि फेस मास्क निर्यात पनि गरिरहेको छ। चालु आर्थिक वर्षको साउनदेखि कार्तिकसम्मको पहिलो 4 महिनामा 3 करोड 26 हजार रुपियाँ बराबरको मास्क निर्यात भएको छ। भन्सार विभागका अनुसार 2 करोड 95 लाख 17 हजार रुपियाँ बराबरको 5 लाख 79 हजार 360 थान र 5 लाख 9 हजार रुपियाँ बराबरको 160 केजी फेस मास्क निर्यात भएको हो। नेपालमा उत्पादित फेस मास्क निर्यात हुने देशहरूमा भुटान, फ्रान्स, जर्मनी, जापान, बेलायत, युए र अमेरिका रहेका छन्। मास्क निर्यात हुन थालेपछि सम्बद्ध उद्योगी उत्साहित भएका छन्। गुणस्तरीय उत्पादनका लागि उनीहरूले आवश्यक मेसिन झिकाउने क्रम पनि बढेको छ। भदौमा 1 करोड 85 लाख 4 हजार को 2 लाख 67 हजार 300 थान, असोजमा 4 लाख 15 हजार को 11,200 थान र कार्तिकमा 1 करोड 5 लाख 97 हजार रुपियाँको 3 लाख 800 थान मास्क निर्यात भएको विभागको तथ्याङ्क छ। साउनमा भने थानको फेस मास्क निर्यात भएन। सो महिनामा 5 लाख 9 हजार रुपियाँ बराबरको 160 केजी फेस मास्क मात्रै निर्यात भएको छ। विभागले चालु आर्थिक वर्षदेखि मात्रै मास्कको तथ्याङ्क राख्न थालेको हो। रुकुम पश्चिमको सोते गाउँ घटनामा मुछिएका 5 जना आरोपितलाई के गर्ने भन्ने बारेमा उच्च अदालत सुर्खेतका 3 न्यायाधीशबीच मत बाजिएपछि मुद्दा सर्वोच्च अदालत आइपुग्ने भएको छ। आरोपित सबिन पुन, बिमबहादुर बुढा, डिल्ली घरती, लोकेन्द्र घरती र तुलाराम घरतीका बारेमा 3 न्यायाधीशबीच राय नमिलेको हो। अब मुद्दा टुङ्ग्याउन्जेलसम्म उनीहरूलाई थुनामै राख्ने कि छाड्ने भन्ने बारे सर्वोच्च अदालतले नै आदेश दिनेछ। गत असोज 27 मा उच्च अदालत सुर्खेतका तत्कालीन मुख्य न्यायाधीश कुमार चुडालले आरोपितहरू सबिन, बिमबहादुर, डिल्ली, लोकेन्द्र, तुलाराम सहित 16 पुनलाई पनि साधारण तारिखमा छाड्नुपर्ने राय दिएका थिए। त्यसमा विमति राख्दै न्यायाधीश सुदर्शन देव भट्टले
उनीहरूलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्न राय दिनुभएको थियो। दुवैजनाको राय बाजिएपछि तेस्रो न्यायाधीशले राय दिनुपर्ने आदेश भएको थियो। त्यस लगतै मुख्य न्यायाधीश चुडाल सरुवा भएपछि उहाँको ठाउँमा नहकुल सुवेदी जानुभयो। उहाँले आफ्नो इजलासमा मुद्दाको पेशी तोकेर अघिल्ला दुईजनाको भन्दा फरक तेस्रो राय लेख्नु भएको हो। सुवेदीको रायमा सौरभ बाहेक सबै आरोपितहरूलाई 1-1 लाख रुपियाँ धरोटीमा छाड्नुपर्ने भनी राय दिएको छ। सौरभलाई भने थुनामै राख्नुपर्ने आदेश गरिएको छ। त्यो आदेश न्यायाधीश भट्टको रायसँग मिलेकाले सर्वोच्च आउनु परेन। बाँकीको हकमा भने राय बाजिएकाले सर्वोच्चबाट टुङ्गिनुपर्ने देखिएको छ। सोती गाउँमा 6 जनाको ज्यान जाने गरी भएको सामूहिक हत्याकाण्डमा मुछिएका 34 मध्ये 25 जनालाई रुकुम पश्चिम जिल्ला अदालतले गत असारमा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। 23 जनालाई पूर्वपक्षका लागि थुनामा र 2 जना उमेर नपुगेकालाई बाल सुधार गृहमा पठाउन आदेश भएको थियो। घटनामा जोडिएकी किशोरीको आमालाई मात्रै 1 लाख रुपियाँ धरोटी मागिएको थियो। साधारण तारिखमा छुट्ने आदेश भएकामा इन्द्रबहादुर मल्ल, तिलबहादुर मल्ल र दिपेन्द्र चन्द थिए। वडाध्यक्ष डम्बरबहादुर मल्ल लगायत अरू सबैलाई थुनामा राख्ने आदेश भएको थियो। घटनामा संलग्न भएको आरोप लागेका 5 जना त्यतिबेला फरार भएका थिए। उनीहरू एकपछि अर्को गर्दै अदालतमा हाजिर हुन गए अनि जिल्ला अदालतले फरार रहेको आरोप लागेकाहरूलाई पनि थुनामै राखेर मुद्दाको सुनवाई गर्न आदेश दिएको थियो। अहिले उच्च अदालत सुर्खेतबाट सर्वोच्च अदालतमा आउने आदेश भएको विषय मूल मुद्दा भने होइन। सामूहिक हत्याको आरोप लागेका विरुद्धको मुद्दा रुकुम पश्चिमको जिल्ला अदालतमा चलिरहेको छ। भारतको जम्मू कश्मीरमा भएको गोली हानाहानमा हिजो भारतीय सेनामा कार्यरत दाङको तुलसीपुरका एक युवकको मृत्यु भएको छ। रजौरी जिल्लाको सुन्दरवनी सेन्टरमा गोली लागेर सेनाका नायक प्रेम बहादुर खत्री र राइफलम्यान सुखवीर सिंहको मृत्यु भएको हो। पाकिस्तान तर्फबाट चलेको गोली लागेर गम्भीर घाइते दुवैको मृत्यु भएको भारतीय रक्षा मन्त्रालयले जनाएको छ। भारतको सीमा सुरक्षामा खटिएका मारिएका 30 वर्षीय खत्री तुलसीपुर 9 बेलुवाका रहेका छन्। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना भाइरसको कारण देखाउँदै गत असार 18 गते संघीय संसद अधिवेशन अन्त्य भएपछिको झण्डै 5 महिनाको अवधिमा 4वटा अध्यादेश जारी भइसकेका छन्। थप अर्को अध्यादेश पनि मन्त्री परिषद बैठकबाटै पारित गर्दै सरकारले राष्ट्रपति कार्यालयमा पठाइसकेको छ। संसद अधिवेशन नभएको समयमा तत्काल केही गर्न आवश्यक परे अध्यादेश ल्याउन सक्ने व्यवस्था संविधानमा छ। यो बीचमा आएका अध्यादेश संविधानले भने बमोजिम कतिको जायज छ त? हामी पुरै तयारीमा छौँ। हामी हाम्रो तयारीमा छौँ। सरकारसित पनि कुरा गर्दैछौँ। सरकारले संघीय संसद बैठक आह्वान गरे सञ्चालनका लागि सचिवालय तयारी अवस्थामा रहेको जानकारी दिँदै सभामुख अग्निप्रसाद सापकोटा सामान्यतः अघिल्ला वर्षहरूमा भदौ अन्तिम वा असोज पहिलो सातासम्म बर्खे अधिवेशन चल्ने गर्थ्यो। यो पटक भने कोरोना कहरको बहानामा संसदका पदाधिकारीलाई समेत थाहा नदिई सरकारले गत असार 18 गते नै अधिवेशन अन्त्य गरायो। कतिसम्म भने सत्तारूढ नेकपाको आन्तरिक कलहको छाया संसदमा पनि पर्यो। संसद अधिवेशन बोलाउने र अन्त्य गर्ने संवैधानिक अधिकार पाएको सरकार कानून निर्माण गर्ने संसदको अधिवेशन आह्वानको तयारीमा भन्दा अध्यादेश ल्याउनमै केन्द्रित छ। जनप्रतिनिधिहरूको थलोमा जवाफदेही रूपमा प्रस्तुत हुनुपर्ने र त्यसबाट उम्किन सरकारले अधिवेशन बोलाउन आलटाल गरेको राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति रामनारायण बिडारीको भनाइले पुष्टि गर्छ। सरकार भन्ने यो मात्रै हो, जुनसुकै सरकारलाई संसद अलिक डर लाग्दो हुन्छ। संसदको अधिवेशन खुलेपछि जनताको दैनिकी समस्याका कुरा पनि त्यहाँ उठ्छन्, नीतिगत कुरा पनि त्यहाँ उठ्छन्, सिद्धान्तका कुरा पनि त्यहाँ उठ्छन्। सरकारले त्यहाँ जवाफ दिनुपर्ने हुन्छ। सरकारले गत असोज 12 गते तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश र नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश गरी 3वटा अध्यादेश जारी गर्यो। त्यसको 2 महिना नपुग्दै मंसिर 3 गते औषधि तेस्रो संशोधन अध्यादेश जारी भयो। यी 4वटै विषयमा अहिलेको आवश्यकता कानून हो, न कि अध्यादेशको। यसमा सरकार नै जिम्मेवार हुनुपर्ने बताउँछन् राष्ट्रिय सभाकै विधायन व्यवस्थापन समितिका सभापति परशुराम मेगी गुरुङ। यो चाहिँ सरकारले नै विचार गर्नुपर्ने कुरा हो। किन भन्नुहुन्छ भन्दाखेरि जतिसुकै विधेयक ल्याए पनि आखिरी चाहिँ संसद बसेपछि त्यो विधेयक संसदमा आउनु परि नै हाल्छ। यसको चाहिँ पूरक ऐन बनाउनै पर्छ। अब सरकारको अधिकार त हो
यो, तर अब यो अधिकारको प्रयोग गर्दाखेरि पनि सरकारले विचार गर्ने कुरा हो। केही दिन अघि मात्रै सरकारले बलात्कार सम्बन्धी मौजुदा ऐन संशोधन गर्न अध्यादेश राष्ट्रपति समक्ष पठाइसकेको छ। अति आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्ने संवैधानिक व्यवस्था छ। सोही प्रावधानको टेको लगाएर सरकार संसद छल्न केन्द्रित भएको कांग्रेस राष्ट्रिय सभा दलका नेता राधेश्याम अधिकारी आरोप लगाउन पछि पर्दैनन्। निर्देशन दिएका समितिका काम कारबाहीप्रति पनि सरकार चाहिँ उदासीन छ भने सिङ्गो सदन चाहिँ बोलाइ गर्दाखेरि उहाँहरूलाई चाहिँ सहज देखिँदैन। किन त्यसो भएको भन्नुहुन्छ भने त्यो कारण पनि भन्नु, सरकारले डेलिभरी गर्न सकिरहेको छैन, सरकारले चाहिँ जनतालाई दिनुपर्ने सुविधाहरू दिन सकिरहेको छैन। ढाकछोप गर्नको निम्ति संसदको सत्तामा ऊ चाहिँ आफ्नो एकतर्फबाट चाहिँ रेडियोबाट समाचारबाट आफ्नो भाषणबाट मात्रै चाहिँ ठिक भइरहेछ भए पनि हिँडिरहेछ। यो कारणले चाहिँ गर्दाखेरि संसदमा बोलाएको हो भन्ने मलाई लाग्छ। संघीय संसदको एउटा अधिवेशनको समाप्ति र अर्को अधिवेशनको प्रारम्भका बीचको अवधि 6 महिना भन्दा बढी हुन नहुने व्यवस्था संविधानको धारा 93 को 1 ले गरेको छ। त्यस अनुसार पनि आगामी पुस 18 गते भित्र अधिवेशन आह्वान गरिसक्नुपर्छ। यति हुँदा पनि अझै अधिवेशन सरकारको प्राथमिकतामा नपरेको संविधानविद पूर्णमान साक्य सुनाउँछन्। अब संसद बोलाएपछि जवाबदेहिता सरकारमा आउँछ, उसले हरेक चिजको चाहिँ जवाब दिनुपर्ने हुन्छ, उसले अविश्वासको प्रस्ताव ल्याउने सम्भावनाहरू हुन्छ हैन। त्यसले गर्दाखेरि सरकारलाई त संसद झेल्न अलिकति गाह्रो लाग्ने परिस्थिति आयो भने कार्यकारिणीले चाहिँ संसदको अधिवेशन चाहिँ बोलाउन आनाकानी गर्छ। सरकारले जारी गरेको अध्यादेश पनि अधिवेशन सुरु भएपछि संघीय संसदबाट पारित हुनै पर्छ। त्यसैले अहिले एकपछि अर्को अध्यादेश जारी गर्नुको साटो अधिवेशन आह्वानमै सरकारले ध्यान दिन जरुरी छ। जनप्रतिनिधिको थलो छलेर पूरा गरिने अभिष्ट कहिल्यै र कुनै पनि कोणबाट लोकतान्त्रिक चरित्रको हुन सक्दैन। रेडियो कान्तिपुरका लागि बासु खड्का। कान्तिपुर सविस्तार। स्थानीय तहका प्रमुख प्रशासकीय प्रमुख सरुवाको अधिकार प्रदेश सरकारलाई हस्तान्तरण गर्न लागि छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तयार पार्दै गरेको कर्मचारीको सरुवा सम्बन्धी नयाँ मापदण्डमा केही अधिकार प्रदेशलाई हस्तान्तरण गर्न प्रस्ताव गरिँदैछ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय नीतिगत कम भन्दा पनि सधैँभरि कर्मचारी सरुवामै व्यस्त रहनु परेपछि सरुवा सम्बन्धी कार्यबोझलाई घटाउने मन्त्रालयको तयारी छ। ट्रान्सपरेन्सी इन्टरनेशनलको पछिल्लो प्रतिवेदनले प्रधानमन्त्री केपी शर्मा ओलीको नैतिकतामा प्रश्न खडा गरेको भन्दै अधिवक्ता, प्रहरीका पूर्व अधिकारी सहितका 8 जनाले उचित निकास दिन आग्रह गरेका छन्। उनीहरूले हिजो संयुक्त अपील जारी गर्दै नैतिकताका आधारमा समयमै उचित निकास दिन सुझाव दिएका हुन्। मुलुकको सुशासन कायम गर्न नेतृत्व गर्नुपर्ने प्रधानमन्त्री नै भ्रष्टाचारको प्रमुख रहेको भन्ने प्रतिवेदन सार्वजनिक भएकाले विश्वासको संकट गहिरिएको उनीहरूको भनाइ छ। वरिष्ठ अधिवक्ताहरू श्रीहरि अर्याल, दिनेश त्रिपाठी, नारायण प्रसाद घिमिरे, पूर्व प्रहरी अधिकारी रमेश खरेल, अधिवक्ताहरू इन्दु तुलाधर, ओम प्रकाश अर्याल, इन्द्र प्रसाद अर्याल र एमनेस्टी नेपालका पूर्व सभापति राजन कुइकेल लगायतले अपील जारी गरेका हुन्। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि सोलर प्लान्ट राख्न छलफल शुरू भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय बीच विमानस्थलमा सोलर प्लान्ट राखेर विद्युत आपूर्ति गर्ने बारे छलफल भएको हो। बैठकले दुई मन्त्रालय र विद्युत प्राधिकरणलाई एक साताभित्र सोलर प्लान्ट स्थापना बारे विस्तृत खाका तयार पारेर मन्त्रीहरूलाई बुझाउन निर्देशन दिएको छ। एसियाली विकास बैंकको सहयोगमा निजी क्षेत्र मार्फत भैरवा विमानस्थलको खाली जमिनमा 10 मेगावाट क्षमताको सोलर प्लान्ट सञ्चालन गर्ने योजना छ। चिसोयाममा कोरोनाको दोस्रो लहर आउन सक्ने भन्दै विज्ञहरूले चेतावनी दिएका छन्। चिसोमा आरएनए भाइरस वृद्धि हुन सक्ने भएकाले नियमित रूपमा सही तरिकाले मास्कको प्रयोग, सामाजिक दूरी र हातको सरसफाईमा ध्यान दिन उनीहरूले सुझाव दिएका हुन्। नेपालमा कोरोनाको पहिलो लहर नसकिँदै दोस्रो लहरमा संक्रमण बढ्न सक्ने उनीहरूको विश्लेषण छ। स्वास्थ्य मन्त्रालय, एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक एवं भाइरोलोजिस्ट डाक्टर वासुदेव पाण्डेले भन्नुभयो, नेपाल र उत्तरी भारतमा दोस्रो लहर जाडोयाममा आउन सक्ने उच्च सम्भावना छ। युरोपमा आगामी वर्ष तेस्रो लहर आउने जोखिम औल्याउँदैछ। अहिले मुलुकमा देखिएको पहिलो लहर घटेर तल पुगेको छैन, तर डिसेम्बरदेखि फेब्रुअरीसम्म दोस्रो लहर आउने सम्भावना उच्च छ। नेपालमा सुरुवाती अवस्थामा क्वारेन्टिनमा रहेका र विदेशबाट आएकामा आयातित संक्रमण थियो। हाल कोरोनाको पहिलो लहर आएर संक्रमण विस्तार भइरहेको विज्ञ बताउँछन्।
एक तोला सुन दिने तमसुक बनाएर किशोरी बलात्कारको घटना गाउँमै मिलाएको आरोपमा 2 जनालाई बैतडी प्रहरीले नियन्त्रणमा लिएको छ। सिगास गाउँपालिकाकी 18 वर्षीय किशोरीको बलात्कारपछि गर्भपतन गराएको घटना मिलापत्र गराएको आरोपमा सिगास 3 का मनोज सिंह धामी र अमर धामीलाई नियन्त्रणमा लिएको डीएसपी नारायण प्रसाद अधिकारीले बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघको निर्वाचनका लागि आज मतदान हुँदैछ। अन्तिम समयसम्म सहमतिको प्रयास गरिए पनि सफल हुन सकेन। महासंघका 64 पदमा निर्वाचन हुँदैछ। महासंघका उपाध्यक्षद्वय चन्द्रप्रसाद ढकाल र किशोर कुमार प्रधानले वरिष्ठ उपाध्यक्ष पदमा उम्मेद्वारी दिई आफ्ना प्यानल बनाएर चुनावी मैदानमा छन्। महासंघकी अध्यक्ष भवानी राणाले भन्नुभयो, निर्वाचन निष्पक्ष ढंगबाट होस् भनेर तयारी गरिएको छ। स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर निर्वाचन हुनेछ। आज राति अबेरसम्म मत परिणाम सार्वजनिक गर्ने तयारी रहेको उहाँले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। रूपन्देही र कास्कीका सर्वसाधारणको लगानीमा 25 मेगावाट विद्युत उत्पादनको काम थालिएको छ। बुटोल स्थित भिजन लुम्बिनी कम्पनी लिमिटेडले सेती नदी जलविद्युत आयोजना निर्माण थालेको हो। रूपन्देहीका करिब 500 र कास्कीका 600 सर्वसाधारणको लगानी छ। सहकारी मोडलमा जनस्तरबाट संकलन गरिएको रकम गरी 1 अर्ब 50 करोड शेयर पुँजीबाट विद्युत आयोजना निर्माण थालिएको हो। 22 वर्षीय दिपेन्द्र प्रसाद भट्ट स्नातक तहमा अध्ययनरत छन्। पढाइसँगै उनले नेचर गाइडको पनि काम गर्छन्। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज छेउमै कञ्चनपुरको भीमदत्त नगरपालिका 14 नयाँ कटान घर भएका उनले गाइडकै काम गरेर पढाइ र घरको खर्च चलाउने गरेका थिए। सानोतिनो खर्चका लागि कुनै समस्या थिएन। झण्डै 1 वर्ष यता भने भट्टलाई घर खर्च चलाउने समस्या भएको छ। कोरोना संक्रमणका कारण सबैभन्दा बढी पर्यटन क्षेत्र प्रभावित बनेको छ। पर्यटकीय स्थल आसपास बस्ने स्थानीय यसबाट प्रत्यक्ष प्रभावित बने। त्यसकै उदाहरण हुनु भट्टले भने, बिहान कलेज जान्थे, दिनमा पर्यटक घुमाउन निकुञ्ज पस्थे। महिनामा 10-15 हजार आम्दानी हुन्थ्यो, तर अहिले सबै रोकिएको छ। उनका अनुसार पछिल्लो पटक निकुञ्जमा जंगल सफारी लगायत गतिविधिहरू खुल्ला गरेपछि आन्तरिक पर्यटक फाट्टाफुट्टा रूपमा आउन थालेका छन्, तर तिनले मात्रै गुजारा चलाउन सकिने अवस्था नरहेको उनी बताउँछन्। अब अन्तर्राष्ट्रिय प्रसंग। इरानका वरिष्ठ आणविक वैज्ञानिक मोहसिन फाखरीजादेको हत्या भएको छ। राजधानी तेहरान नजिकै डामाभान्टमा भएको हमलामा परेर फाखरीजादेको उपचारका क्रममा मृत्यु भएको बीबीसीले जनाएको छ। फाखरीजादेको हत्या आतंकवादी हमलाको संकेत रहेको इरानका विदेश मन्त्री मोहम्मद जाभद जारिफले बताउनु भएको छ। फाखरीजादे इरानी आणविक हतियार मुख्य योजनाकार रहेको पश्चिमा जासुसी संस्थाले बताउँदै आएका छन्। एकजना पश्चिमा कूटनीतिज्ञले इरानले आणविक हतियारको दायरा बढाएकोमा फाखरीजादे त्यसको पिता रहेको वक्तव्य सन् 2014 मा दिएका थिए। इरानले भने आफ्नो आणविक कार्यक्रम शान्तिका लागि भएको दावी गर्दै आएको छ। पछिल्लो समय इरानले युरेनियम हतियार उत्पादन क्षमता बढाउँदै लगेको समाचार बाहिरिएपछि फाखरीजादेको हत्या भएको हो। अब एउटा खेल प्रसंग। साउथ अफ्रिका विरुद्धको पहिलो टी20 क्रिकेटमा भ्रमणकारी टोली इङ्ल्याण्ड विजयी भएको छ। केपटाउनमा गैराती घरेलु टोलीलाई 5 विकेटले हराउँदै इङ्ल्याण्डले 3 म्याचको सिरिजमा 1-0 को अग्रता बनाएको हो। साउथ अफ्रिकाले प्रस्तुत गरेको 180 रनको चुनौती इङ्ल्याण्डले 4 बल अगावै 5 विकेट गुमाएर भेटायो। जोनी ब्रेस्टोले अभिजित रहँदै 86 रन बनाउँदै इङ्ल्याण्डको जित निश्चित गरे। विस्फोटक ब्याटिङ गरेका ब्रेस्टोले 48 बलमा 9 चौका र 4 छक्का प्रहार गरेका थिए। बेरी स्टोक्सले 37 र डाभिड मलानले 19 रनको योगदान गरे। साउथ अफ्रिकाका लुङ्गी निङदी र जर्ज लिन्डेले समान 2 तथा ताब्रिज साम्सीले 1 विकेट लिए। त्यसअघि केपटाउनमा पहिले ब्याटिङमा उत्रिएको घरेलु टोली साउथ अफ्रिकाले 6 विकेट गुमाएर 179 रनको उच्च योगफल तयार पारेको थियो। फाफ डु प्लेसिसले 58 रन बनाएको इनिङ्समा रशी भान डेर दुसेनले 37 र कप्तान क्विन्टन डिककले 30 रन बनाए। इङ्ल्याण्डका साम कुरानले 3 तथा जोफ्रा आर्चर, टम कुरान र क्रिस जोर्डनले समान 1 विकेट लिए। यी दुई राष्ट्रबीचको दोस्रो टी20 क्रिकेट पर्लमा भोलि हुनेछ। साउथ अफ्रिका भ्रमणका क्रममा यी दुई राष्ट्रबीच 3 म्याचको टी20 सिरिजसँगै समान खेलको वानडे सिरिज पनि हुनेछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 6 डिग्री सेल्सियस मापन गरेको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 35 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 8 मिनटमा हुनेछ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। सन्तोष र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।